गाइज ल खत्रै जस्तो लागेको छ है गाइज ल खत्रै चाहिँ आज अर्ली मर्निङ 2 बज्यो खतरा जस्तो लागेको छ बाटो देखिँदैन म चाहिँ ड्युटी सकेर घर जाँदैछु 20 को स्पिड छ गाडी मेरो योभन्दा धेरै चलाउन सकिन्न केही देखिँदैन उसो चाहिँ खत्रै छ गाइजहरू केही देखिन्न यसरी चाहिँ गयो भने घर जान पक्कै 1 घन्टा लाग्छ 20 मिनटको बाटो हो गाइज एकदम सेफ चलाउँ आफू पनि सेफ अरूलाई पनि सेफ गरौँ आफू पनि बचौँ अरूलाई पनि बचौँ खत्रै छ गाइज खत्रै चाहिँ जस्तो लागेको छ म चाहिँ डबल इन्डिकेटर बाल्नु पऱ्यो पछाडिबाट अर्काले आएर ढ्याङ्ग हान्देला भन्ने पनि डर छ गाइज कस्तो चाहिँ खत्रै लागेको छ एउटा गाडी पनि छैन केही देखिँदैन गाइजहरू रोडमा एक्लै हिँड्दैछु डराउनु चाहिँ परेन नेपाल इन्डिया जस्तो केही छैन तर अगाडि कोही रोकेर बसेको छ भने अलिकति गाह्रो हुन्छ कि भन्ने कुरो हो एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ अरू कुरामा त डराउनु परेन एक्लै रातभरि एक्लै हिँडे पनि तर उसो चाहिँ खत्रै लागेको छ फग भन्छ के अरे इङ्ग्लिसमा म त अलिकति अङ्ग्रेजी बुझ्दिनँ त्यही भएर खत्रै चाहिँ उसो लागेको छ आज खत्रै बोल्ने चाहिँ खत्रै बोले त गर्द लगा हुआ है हेभी फग छ आज गाइजहरू सेफली गाडी चलाउनु होला आफू पनि बचौँ अरूलाई पनि बचौँ ठुलो गाडी चाहिँ नचलाउँ होला रोकेर साइड बस्दै ठिक होला म चाहिँ डबल इन्डिकेटर बालेर फुल लाइट बालेर हिँडेको छु साथीहरू यस्तो छ है गाह्रो 20 स्पिडमा हिँड्नु परेको छ है साथीहरू बेला ब्रेक लाउनु पर्छ फुर आउँछ उसो भने नि खतरा तरिकाले आउँछ त्यही चाहिँ गाह्रो भयो यताबाट कताबाट राइट जानुपर्ने हो बाटो देखिने छैन राइट जानुपर्ने हो यतातिर कताबाट हो गाइजहरू बाटै नदेख्ने अवस्था है गाइजहरू ल यो तरिकाले म गएँ भने चाहिँ सिधै सी लाइन बिच पुग्न पनि सक्छु है सल्ला रोड जानुपर्ने सी लाइन बिच पुग्न पनि सक्छु म एक मिस्टेक गेम चेन्ज हुन्छ फेरि यहाँ एक मिस्टेक भयो कि सी लाइन बिच पुग्छु साथीहरू म चाहिँ स्लोली जाँदैछु बाटो सबैसँग मिसिङ नहोस् भन्ने चाहिँ मेरो सोच हो ठिकै छ यही होला खत्रै चाहिँ गाइज खत्रै चाहिँ हुस्सु लागेको छ है गाइज आजलाई खत्रै चाहिँ माइ गड अब नखला छेउमा आइपुगेँ है गाइज म चाहिँ अब नखला पेट्रोल पम्पको छेउमा उसो चाहिँ खत्रै छ ल खत्रै हेरौँ गाइजहरू यस्तो भएपछि गाह्रो छ गाइजहरू कसरी जाने होला खत्रै चाहिँ गाइजहरू खत्रै चाहिँ बाटो भोलि कि जस्तो पो लाग्न थाल्यो गाइजहरू
जाँदैछ त्यो चाहिँ, त्यो पनि त्यसरी जाँदैछ गाइस। खत्रै चाहिँ जस्तो लागेको छ है गाइस, बेला खतरा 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 जस्तो लागेको छ है गाइसहरू, खतरा। यस्तरी चाहिँ डेन्जरै छ है ल, गड खतरा जस्तो। अब म कन्फ्युज भइसकेँ। एउटा गाडी चाहिँ यतैबाट गयो, अनि त्यो चाहिँ सन्की ड्राइभर रहेछ, अनि छिट्टै गइदियो। गइदियो, बाटो चाहिँ खत्रै छ ल, खत्रै जस्तो लागेको छ है ल।